अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालनले नेपालमा पछिल्लो समय देखिएको अस्थिर राजनीतिक प्रणालीलाई लक्षित गर्दै तीव्र कटाक्ष गरेका छन् भने उनले नेताहरूलाई बाँदरको संज्ञा समेत दिएका छन्। यति मात्र होइन, उनले चुनौती दिएका छन्, देश अब चलाउन नसके हामीलाई जिम्मा दिनु, हामी चलाउँछौँ। पछिल्लो समय नेपालको राजनैतिक वृत्तमा देखिएको अस्थिर र घिनलाग्दो राजनीति अनि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि विभिन्न तह र तप्काहरूबाट देखिएको नेपालको भद्रगोलको अवस्थालाई उनले नराम्रोसँग इङ्गित गरिदिएका छन्। यति मात्र होइन, देश चलाउन नसके अब आफूहरूलाई जिम्मा दिनुपर्ने उनले कडा तर्क समेत गरेका छन्। उनले भनेका छन्, बाँदरहरूले आफ्नो घर पनि बनाउँदैनन् र अरूले बनाएको घर पनि भत्काउँछन् भने झैँ सङ्घीय सरकारले बिर्सियो वैशाख 1, 2081 अब के हुन्छ भन्दै उनले प्रश्न समेत गरेका छन्। उनले भनेका छन्, सरकारले आफै काम गर्नु कि हामीलाई गर्न दिनु? सङ्घीय संसदको संयुक्त बैठकले 2080 जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको नीतिगत एवं कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको सट्टा कुहिएर जाने डिग्रेडेबल जैविक वस्तुमा प्याकिङ गर्ने व्यवस्था मिलाइनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु धुम्रपान जस्ता प्लास्टिकमा प्याक गरेका वस्तुका लागि पनि हो। आज जेठ महिनाको 11 गते भइसक्यो, घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी सङ्घीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ। सरकारले यस्तो घोषणा गरिरहँदा सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 सक्रिय थियो, अहिले पनि छ। यो ऐनले सार्वजनिक स्थानमा चुरोट, बिँडी, सिगार, तमाखु, सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी, गुडखावा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ बिक्री गर्न प्रयोग गर्न निषेध गरेको छ। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन? सङ्घीय सरकार लक्षित यक्ष प्रश्न रहेको छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रामाणिक तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ। उनले चुनौती दिएका छन्। उनले भनेका छन्, सङ्घीय सरकार यस विषयमा हामीलाई पनि जान्ने अवसर दिनु पर्यो। काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य ऐन 2080 को दफा 42 ले सुर्तीजन्य तथा मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउन सक्ने, निषेध र बिक्री वितरणका लागि खुला क्षेत्र तोक्न सक्ने, बालबालिकाहरूलाई बिक्री वितरण गराउन नपाउने, सार्वजनिक स्थलहरूको 4 किल्ला तोकी सो वरपर सुर्तीजन्य, मदिराजन्य र जङ्क फुड बिक्री वितरण गर्न निषेध गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। सभाले निर्माण गरेको माथिल्ला कानुनसँग नबाजिने यो कानुन कार्यान्वयन गर्न हामीले कुन उपाय लगाउनु पर्ला? उनले प्रश्न गरेका छन्। उनले भनेका छन्, सङ्घीय सरकार केही सुझाइ दिनुहुन्छ कि? स्थानीय स्तरमा जनस्वास्थ्य जन्य समस्या सिर्जना गर्ने खालका उपभोग्य वस्तुको बेचबिखन र उपभोग नियमन नियन्त्रण गर्ने अधिकार स्थानीय तहमा निहित रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) को खण्ड 14 ले यस्ता उपभोग्य वस्तुसँग वातावरणीय प्रदूषण र हानिकारक पदार्थको नियन्त्रण, अनुगमन र नियमन गर्ने अधिकार रहेको छ। प्राप्त यो अधिकार प्रयोग गर्न हजुरियाकोमा पुग्नुपर्ने हो भने पटाङ्गिनीको लोकेसन म्याप उपलब्ध गराइदिनु पर्यो। उनले कटाक्ष गरेका छन्। हामी सुर्तीजन्य वस्तुको उपभोग र प्लास्टिक प्याकेजिङ निषेधप्रति हाम्रो लक्ष्यमा स्पष्ट रहेका छौँ। यस्ता वस्तुको प्रयोगले जनस्वास्थ्यमा पर्ने क्षति र यस्ता वस्तु प्याकेजिङ गरिएको प्लास्टिकले शहरी सुन्दरता, विकास निर्माण र विकास व्यवस्थापनमा पारेको गहिरो नकारात्मक असर घटाउन हामी चाहन्छौँ। किनभने हामीलाई थाहा छ, यस्तै वस्तुका कारण हाम्रा नगरवासीले दुःख गरेर कमाएको पैसा परिवार र बालबालिकाको घाँस काटेर भए पनि स्वास्थ्य उपचारमा खर्च गरिरहनु परेको छ, वातावरणीय प्रकोप सहनु परेको छ। यसबाट उत्पन्न हुने मानवीय क्षति, आर्थिक सङ्कट, जोखिमबाट बचाउन हामीले गएको वर्ष मङ्सिर 12 गते गुटखा, पान, पराग, खैनीको बिक्री समेत र भण्डारण निषेध गर्न सार्वजनिक सूचना जारी गरेका थियौँ। सहरको सुन्दरता बढाउने, सहरवासीलाई स्वच्छ वातावरणमा बाँच्ने अवस्था सिर्जना गर्ने हाम्रो उद्देश्य रहेको थियो। सङ्घीय सरकारको 2081 वैशाख 1 गतेदेखि यस्ता वस्तुलाई कुहिने खालका खोलमा प्याकेजिङ गर्ने व्यवस्था मिलाइनेछ भनेपछि सहरवासीको स्वास्थ्य र वातावरण बचाउने काम न हामीले गर्न पायौँ न सङ्घीय सरकारले गरेको छ। मानव मृत्युको मुख्य कारण नसर्ने रोग हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार मानव मृत्युका 10 कारणमध्ये 7 वटा नसर्ने रोग र 3 वटा मात्र सर्ने रोगहरू रहेका छन्। नसर्ने रोगका 7 रोगको कारण धुम्रपान, सुर्तीजन्य वस्तुको प्रयोग र प्लास्टिकजन्य वस्तुको प्रयोग रहेको छ। राम्रो काम जसले गरे पनि हुन्छ, कि सरकारले आफै काम गर्नु कि स्थानीय सरकारलाई काम गर्न दिनु? सङ्घीय सरकारबाट जवाबसहित उचित वातावरण निर्माणको अपेक्षा गरेका छौँ भन्दै मेयर बालन शाहले नेताहरूलाई र सङ्घीय सरकारका पदाधिकारीहरूलाई बाँदरको संज्ञा दिँदै तीव्र कटाक्ष गरेपछि यति बेला राजनैतिक वृत्त समेत तरङ्गित भएको छ।
उनले स्पष्ट रूपमा भनेका छन्, चुनौती समेत दिएका छन् कि सरकारले आफूले तोकेको काम र आफूले गर्छु भनेको काम गरेर देखाउनु पर्यो, नत्र भने गर्न नसक्ने हो भने हामीलाई गर्न दिनु पर्यो, हामी गरेर देखाउँछौँ भन्दै मेयर बालेन्साले यसरी सङ्घीय सरकारलाई चुनौती दिएपछि यति बेला यसले निकै पेचिलो रूपमा समेत प्रवेश पाएको छ भने सङ्घीय सरकारबाट कस्तो जवाफ आउला भन्ने पनि धेरैले आकलन गरिरहेका छन्। पछिल्लो समय नेपालमा देखिएको राजनीतिक वृत्तप्रतिको वितृष्णा मेयर बालन शाहले बारम्बार सङ्घीय सरकारलाई पेलिरहेको अवस्थामा यति बेला देशमा साँच्चै स्वतन्त्र रूपमै उदाएका केही व्यक्तिहरूले मात्र अब देशको बागडोर सम्हाल्न सक्छन् कि भन्ने प्रश्न समेत उब्जिएको छ भने 2084 सालको चुनावमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा पुग्छन् भन्ने पनि धेरैले आकलन गरिरहेका छन्। हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ, हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन, हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ, हामी कसैलाई प्रपोज गर्छौँ उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गरे नो भयो, अर्को 10 प्रपोज गर्दा भयो त, 6 प्रपोज गर्दा भयो। हामीले जहिले सोध्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो, हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। हामी डिप्रेसनमा जानुको मूल कारण चाहिँ मेरो बुझाइमा के छ भन्दाखेरि हामीले जिन्दगीमा हार्न सिकेका हुँदैनौँ। हामी हार्न किन सिकेका हुँदैनौँ भन्दाखेरि एउटा सानो कुरा, सानो सानो कुराबाट यसले सम्बन्ध गाँसेको छ। हाम्रो अहिलेको सोसियल मिडियाको जमानामा, डिजिटल जमानामा हामी यति व्यस्त हुन्छौँ, होइन, मिडियामा, सोसियल मिडियामा व्यस्त हुन्छौँ, हामीले गेम पनि अहिले रियल फिजिकल स्पोर्ट्स भन्दा पनि कम्प्युटराइज मोबाइलमा गेम खेल्छौँ, एक्सबक्समा, प्ले स्टेसनमा खेल्छौँ। स्पोर्ट्स हाम्रो फिजिकली फिट मात्रै हुँदैन, स्पोर्ट्सले गर्दाखेरि मान्छेले खेलकुद किन खेल्नुपर्छ भन्दाखेरि त्यसले हामी फिजिकली फिट, मेन्टली अलर्ट पनि हुन्छौँ र इमोसनली स्टेबल बनाउँछ स्पोर्ट्सले, अनि त्यसलाई हामीले ध्यान दिएका हुँदैनौँ। खेल किन खेलिन्छ भन्दाखेरि जित्नलाई खेलिँदैन खेल, हामीले खेल खेल्नुको कारण चाहिँ हामीलाई खेलले हार्नलाई सिकाउँछ। हरेक दिन खेल खेल्दाखेरि हामी सधैँ जित्दैनौँ, त्यहाँनिर कुनै न कुनै दिन कोहीसँग हारिरहेका हुन्छौँ, अनि त्यो हार्नलाई सिक्नलाई चाहिँ खेल खेल्नुपर्छ जस्तो लाग्छ मलाई। हामी हार्नदेखि निकै डराइरहेका हुन्छौँ, हामी इक्जाममा फेल भयो भने डराउँछौँ, होइन, हामीले सोचेको पर्सेन्टेज आएन भने डराउँछौँ, हामी कसैलाई प्रपोज गर्छौँ उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ। अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनालाई प्रपोज गरे नो भयो, अर्को 10 प्रपोज गर्दा भयो त, 6 प्रपोज गर्दा भयो। अनि जिन्दगीमा होइन, मलाई त्यही एकजना मान्छे चाहिन्छ, त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ, त्यो त्यो त गलत कुरा हो, हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो, हामी अर्को ट्राई गर्दा पनि हुन्छ, अर्को अर्कोले पनि नो भने फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ, केही फरक पर्दैन। एक्जाममा फेल भयो भने हामी डराउँछौँ नि, हामीले मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन, 60% आउनु पर्थ्यो आएन, फेल भइयो, पास भइएन, यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन्। तपाईँको ब्याचलर सकेपछि, मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो, कति ल्याएको थियो, कुन युनिभर्सिटीबाट पढाएको थियो, कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो, पूर्वाञ्चल नराम्रो भन्ने हुन्छ, कसैलाई सोद्धा पनि सोध्दैन, कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो, तपाईँको एसएलसी एसिईमा कति पर्सेन्ट आएको थियो, डिस्टिङसन आएको थियो कि थिएन, प्लस टूमा कति आएको थियो, कसैलाई केही फरक पर्दैन त्यो कुराले, हामी आफै सोचेर बसिरहेका हुन्छौँ, त्यस्तो कुराले केही फरक पर्दैन। मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको, जम्मा 2.88 जिपिएको, अनि म्याथमा सधैँ फेल हुने मान्छे, मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा, त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको, जम्मा 40 कि 42 कति आएको थियो, होइन, सधैँ म्याथमा फेल हुने मान्छे अहिले इन्जिनियर भयो, है, त्यो कुरा हामी चाहिँ के सोध्छौँ भन्दाखेरि हामीलाई निकै कमजोरी छ भन्ने सोध्छौँ, मलाई यो चिज आउँदैन, यो चिजमा मेरो विज्ञता छैन, मलाई सधैँ टिचरले गाली गर्छ, यो विषय किन राम्रो गर्न सकेन भनेर सोध्छौँ, तर त्यो केही फरक पर्दैन, तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ। जस्तै म मेरो बायोलोजीमा 87 आएको थियो, म डक्टर भइनँ, म्याथमा 42 आएको थिएँ, इन्जिनियर भयो, होइन। अनि इन्जिनियरिङमा हाम्रो थ्योरी अफ स्ट्रक्चर भन्ने हुन्छ, स्ट्रक्चरको विषय, यो बिम पिलरको हिसाब गर्ने चाहिँ सबभन्दा गाह्रो विषय, 3 विषय हुन्छ, 3 नै फेल भएको, त्यही विषय त्यो त्यही विषय रिस उठेर यो विषयले अति नै गरेँ भने त्यही विषयमा मास्टर्स पढेँ मैले अनि युनिभर्सिटी टपर भएँ, होइन, भनेको
अनि हामीले जहिले सोच्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो, हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ, तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ त्यही भएर।